आज तिमीलाई फेरि एकपटक रोज्न मन लाग्यो, किनभने माया पहिलो भेटमा मात्र हुँदैन। माया त हरेक बिहान उठेर फेरि एकपटक तिमीलाई नै रोज्नु हो। हरेक साँझ दिनभरको थकाइपछि तिम्रै मुस्कानमा हराउनु हो। त्यसैले समय आफ्नै गतिमा बगिरहला, ऋतु आफ्नै पालोमा फेरिरहला, तर मेरो मनले एउटै नाम दोहोऱ्याइरहनेछ, तिमी। समयलाई कसैले रोक्न सकेको छैन, त्यसैले म समय रोक्ने वाचा गर्दैन। तर समयको हरेक मोडमा, ऋतुको हरेक फेरमा, सुखको हरेक हाँसोमा, दुःखको हरेक हाँसोमा मेरो हात तिम्रो हातमै हुनेछ। साँचो कुरा त प्रेम भनेको कसैको अगाडि हिँड्नु होइन, कसैको पछाडि हिँड्नु पनि होइन। प्रेम त एउटै बाटोमा, एउटै सपना बोकेर, एउटै गन्तव्यतिर सँगै हिँडिरहनु हो, जहाँ कहिले म तिम्रो पाइला मिलाउनेछु, कहिले तिमी मेरो, कहिले म तिम्रो साहस बन्नेछु, कहिले तिमी मेरो। हार आयो भने त्यो हाम्रो हुनेछ, जित आयो भने त्यो पनि हाम्रै हुनेछ। हामी मध्ये कसैले पनि एक्लै जित्ने छैन, एक्लै हार्ने पनि छैन। यदि जीवनको घाम निकै चर्क्यो भने म तिम्रो छारी बन्नेछु, र यदि कुनै दिन मेरो जीवन नै घामले पोल्न थाल्यो भने मलाई थाहा छ तिमी मेरो छारी बन्नेछौ। यही त प्रेम हो, घामबाट जोगाउनु मात्र होइन, एकअर्काको आश्रय बन्नु पनि हो। म तिम्रो जीवनमा नदी बन्न चाहन्छु, किनार खोज्न होइन, तिम्रा हरेक मोडसँगै बगिरहन। तिम्रा हरेक खुसी, हरेक पीडा, हरेक सपना मेरो पनि बनाउँदै सँगै बगिरहन। नदीहरूलाई हेर्दा लाग्छ तिनीहरू ढुङ्गासँग रिसाउँदैनन्, पहाडसँग हार मान्दैनन्, मोड फेरिन्छ तर दिशा फेरिँदैनन्। तिनीहरू बगिरहन्छन्, म पनि त्यस्तै। समयले जति मोड फेरोस्, तिम्रो साथ नछोडी बगिरहन चाहन्छु तिमीसँग। जब मेरो आकाश बादलले ढाकिएको थियो, तिमी घाम भएर आयो। जब मेरो मनको आकाश निसासिएको थियो, तिमी बतास भएर आयो। जब म आफैलाई हराउँदै थिएँ, तिमीले मेरो हात समातेर मलाई मसँगै फेरि परिचय गरायो। त्यही दिन मैले बुझेँ, घर इँटा र सिमेन्टले बन्दैन, विश्वासले बन्छ, र मेरो घर तिमी हौ। त्यसैले आज पनि, भोलि पनि, जीवनका हरेक मोडमा म फेरि पनि तिमीलाई नै रोजिरहनेछु। एक दिन हाम्रो कपाल हिउँ जस्तै सेतो हुनेछ, अनुहारमा समयले आफ्नो रेखाहरू कोर्नेछन्। हिँडाइ बिस्तारै सुस्ताउँदै जानेछ। सायद
नामहरू कहिलेकाहीँ ओझेल पर्न सक्छन्, दिनहरू अल्मलिन सक्छन्, तर त्यो दिन पनि तिम्रो हात मेरो हातमा पर्ने बित्तिकै म घर फर्किए जस्तै महसुस गर्नेछु। किनभने प्रेम स्मृतिमा मात्र बस्दैन, प्रेम त एकअर्काको स्पर्शमा, न्यानोपनमा र चुपचाप समातिएका हातहरूमा बाँचिरहन्छन्। अनि जब जीवनले अन्तिम पाना पल्टाउनेछ, यदि मेरो हातले अझै पनि तिम्रो हात महसुस गर्न सक्यो भने म मुस्कुराएर यति मात्रै भन्नेछु, आज पनि अन्तिम साससम्म आइपुग्दा पनि मलाई फेरि एकपटक तिमीलाई नै रोज्न मन लाग्यो दिपिका। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हेर्छु मेरो जुन तिम्रो